श्रीमानसँग सम्बन्धमा खटपट भएको छ सात वर्ष भयो जिन्दगीको त्यही एउटा सहारा छोरा थियो केही छोरा पनि नेपालबाट एक्कासी बेपत्ता हुँदा भारतको बेङ्गलोरमा रमिता बटाला यतिखेर निकै नै तडपिनु भएको छ दर्शकविनहरू असामकी रमिता बटाला यतिखेर भारतको बेङ्गलोरबाट कालीकोट खबर मिडियामा आएकी छन् दर्शकिनहरू उहाँको जिन्दगीको सहारा भनेकै त्यही एउटा छोरा थियो त्यही छोरा पनि नेपालको अछामबाट आफ्नै पढ्दै गरेको स्कुलबाट बेपत्ता हुँदा यतिखेर निकै नै तडपिनु भएको छ दर्शकबिनहरू सबैजनाले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला बाह्र वर्षीय रमिता बट्टलाको छोरा यतिखेर नेपालबाट बेपत्ता छन् दर्शकबिनहरू यतिखेर भारतको बेङ्गलोरमा रमिता बट्टलासँग कुराकानी गर्दै हुनुहुन्छ कालीकोट खबरका न्यूज रिपोर्टर शिवराज सेजवाल यो हेर्नुहोस् यो रिपोर्ट तपाईँलाई कालीकोट खबरमा तपाईँलाई स्वागत छ नमस्ते तपाईँको सर्वप्रथम तपाईँको परिचय दिनुहोस् न मेरो परिचय मेरो नाम रमिता कुमारी बटाला हो हजुर रामारोन अछाम ओडा नम्बर पाँच अनि मेरो छोरा तपाईँको चाहिँ रामा रसुन अछाम ओडा नम्बर पाँचमा होइन अनि तपाईँको चाहिँ खास भएको समस्या के हो भन्नुहोस् त आज मेरो छोरा हराएको चार दिन भए चार दिन भए चार दिन भए कसैले मैले मा गाउँको मान्छेलाई सबैलाई कन्ट्याक्ट गरेँ कसै कोही पनि छैन भन्छन् उहाँको स्कुलमा फोन गरेँ चार दिन भयो आएको छैन भनेर खबर सुने अनि तपाईँको छोराको नाम के भन्नुहोस् धिराज बुढा धिराज बुढा हजुर कति वर्ष हुनुहुन्थ्यो बाह्र वर्षको बाह्र वर्ष भन्नाले तपाईँको चाहिँ अनि कति क्लासमा पढ्नुहुन्थ्यो टुमा पढ्छ दुईमा पढ्नुहुन्थ्यो हजुर अनि जुन तपाईँको छोरा पढिराख्नु भएको स्कुलको नाम के हो त ज्योति स्कुल स्कुल तपाईँको गाँ, स्कुलमा चाहिँ हजुर तपाई जुन तपाईँको घरभन्दा कति टाढा छ स्कुल चाहिँ घरबाट त आधा घन्टा आधा बच्चालाई त आधा घन्टा छ हामीलाई त पन्ध्र बिस मिनट पनि लाग्छ अनि मेरो बाबु घरभन्दा अलिक टाढा पर्छ दुई घन्टाको बाटोमा पर्छ दुई घन्टा भनेपछि तपाईँको जुन तपाईँको घरदेखि चाहिँ दुई भन्दा टाढाको स्कुल थियो होइन अनि अहिले चाहिँ जो तपाईँ यहाँ जो बेङ्गलोरमा आउनुभएको कति भयो म छ महिना यो महिनादेखि छ महिना लागेँ छ महिना तपाईँ तपाईँको श्रीमान कहाँ हुनुहुन्छ श्रीमानसँग कन्ट्याक्ट नभएको त सात वर्ष भइसक्यो सात वर्ष भइसक्यो तपाईँको श्रीमान चाहिँ हजुर सात वर्ष भइसक्यो उता गाउँमा पनि मुद्दा चालु छ उहाँले म ल्याउँदै ल्याएको छैन भनेर अनि उता मुद्दामा के कारणले के कारणले तपाईँले मुद्दा हाल्नु भएको कि तपाईँको श्रीमानले कस्तो होइन मुद्दा त मैले हालेँ हो उहाँले मलाई कहिले पनि हेर्नु भएन म भन्दा पनि मेरो छोराछोरीलाई पनि कहिले पनि हेर्नु भएन ल तपाईँका छोरा छोरी कतिवटा हुनुहुन्थ्यो एउटा छोरा एउटा छोरी एउटा छोरा एउटा छोरी तपाईँसँग र अहिले तपाईँको छोरा चाहिँ स्कुलदेखि नै सम्पर्क बिहिनुभयो स्कुलदेखि सम्पर्क अनि तपाईँको जुन तपाईँको माइतीमा चाहिँ तपाईँको तपाईँको बुवासँग चाहिँ कुराहरू गर्नुभयो बुवासँग कुरा भएको छैन बुवाको मोबाइल पनि छैन अनि गाउँको मान्छे जुन जुन अनलाइनमा हुनुहुन्छ उहाँलाई सबैलाई सोधिसक्यो अनि जुन तपाईँको छोरा स्कुलमा पढ पढ्दै हुनुहुन्थ्यो नि उहाँको शिक्षकसँग चाहिँ केही के कुराहरू उहाँ सरलाई पनि कुरा गरे हो उहाँ सरले के भन्नुभयो हजुरको छोरा नआएको आज तिन दिन भइसक्यो भने हिजो राति मैले सात बजी तेत्तिस मिनटमा खपर पाएको हो अनि उता चौकीमा पनि खपर गरे उहाँले पनि ल खपर गर्छु भन्नुभयो योभन्दा अगाडि पनि धेरैचोटि चौकीमा यस्तो कुरा धेरैचोटि भएकै सर मेरो अनि जुन तपाईँको छोरा स्कुलदेखि घर आउने क्रममा तपाईँको चाहिँ तपाईँको जो तपाईँको छोरा छोरा पढ्ने स्कुलमा चाहिँ शिक्षकले स्कुलमा आएर घर जाने क्रममा चाहिँ त्योभन्दा पछिल्लो दिन चाहिँ स्कुलमा आउनु भएन भने तिन दिन तिन दिनसँग आएन तिन दिनसँग न नआएको उहाँ सरले खबर दिनुभयो अनि तपाईँलाई चाहिँ के लाग्छ त तपाईँको छोरा चाहिँ कसले लिइदियो अथवा कसरी सम्पर्कविहीन भए तपाईँको जुन बाह्र वर्षको छोरा होइन के भन्न चाहनुहुन्छ अब यो उसमा चाहिँ अनि मेरो छोरा सम्पर्क सम्पर्कविहीन भएको अब स्कुल बिहान त मेरो बुवा मम्मीले पठाएको स्कुलबाट साँझ शा, सरले पनि हामी एबाट स्कुलबाट पठाइसक्यो भन्नुहुन्छ अनि बिचबाट कुन मान्छेसँग गयो को मान्छेसँग के भयो तपाईँको श्रीमान कहाँ बस्नुहुन्छ उहाँ त धनगढी बस्नुहुन्छ तपाईँको श्रीमानको नाम दिनेश बुढा दिनेश बुढा हजुर अनि दिनेश बुढा तपाईँ तपाईँको श्रीमान तपाईँदेखि मतलब कुराहरू नभएको कति भयो हामीसँग कुरा नभएको त पाँच छ वर्ष भइसक्यो पाँच छ वर्ष भयो छोरी सात सात वर्षको छोरी भए अनि छोरी नहुनुभन्दा अगाडि हाम्रो सम्पर्क बिन्द थियो त्यो बिन भएको अगाडि नै हामी त्यो छोरी नभएको अगाडि अनि मैले उता मुद्दा गरेर माइती पहिले बसालेर छलफल गरेका थिएँ उहाँले मैले अर्को छँदै छैन भन्नुभयो ल ठिक छ अनि एउटा छोराको लागि पनि स्वीकार छु अनि भनेर मैले उहाँको जुनै गल्ती पनि जो गल्ती पनि स्विका थिएँ कि उहाँले भनेपछि तपाईँको श्रीमान तपाईँदेखि टाढा हुनुभयो अथवा अर्को केटीसँग लाग्नुभयो तपाईँ अर्को केटीसँग छ ऊ केटीको पनि फोटा हालिराख्नुहुन्छ अहिले त ऊ केटी मात्र होइन उसको बा आमा सहित फोटा छन् भनेपछि तपाईँलाई तपाईँले भन्नुहुन्छ तपाईँको श्रीमानले म मा कसैसँग पनि तपाईँको त्यहाँ कुराहरू भएको छैन कसैसँग पनि म त्यसमा त्यस्तो रिलेसनमा छैन भनेर भन्नुहुन्छ उहाँसँग त्यो होइन मेरो साथी हो भन्नुहुन्छ उहाँको साथी भएपछि नि अनि मेरो बलि किन राख्यो उसले पनि त उहाँको साथी मेरो बुढासँग बोले मसँग नबोल्यो उसको अनि के कारण हो के हो त्यो पनि खुलाउनु पर्छ क्या मलाई अनि अब यो विषयमा जुन तपाईँको छोरा हराउनु भयो अब के लाग्छ तपाईँको श्रीमानले नै लिएर लिए जस्तो लाग्छ या कसरी तपाईँले भन्न सक्नुहुन्छ होइन उहाँले त यहाँभन्दा अगाडि त धेरै पटक मेरो बच्चालाई छोरीलाई पनि त्यसरी लिएर सम्पर्क बिन गर्नुभएको छ भनेपछि अनि तपाईँको छोरीलाई पनि कति वर्ष भयो तपाईँको चाहिँ छोरीलाई तपाईँ तपाईँको श्रीमानले लिएको दुई वर्ष भइसक्यो दुई वर्ष भयो यसरी नै तपाईँको चाहिँ घरदेखि नै उहाँले भयो अँ घरदेखि उहाँलाई दुइटैले लिएको थिएँ कान्छो जेठालो छोरा उहाँसँग बा� बसेर मसँग आए फेरि अहिले अझ मसँगै बसेको छोरा पनि अनि म त्यो छोराको लागि बेङ्गलोर ला आएँ त्योको जिन्दगीको लागि बेङ्गलोर ला आएँ हौ अनि छोरा छोरीलाई पढाउँदा पढाउँदै पनि लिएर मेरो छोरीलाई अहिले शिक्षक बिन बनाइदिएको छ अनि जुन तपाईँको चाहिँ अल जुन आ, नेपालमा चाहिँ अलरेडी मुद्दा छ भनेर भन्नुभयो अनि तपाईँको श्रीमानले चाहिँ के भनिराख्नु भएको छ यस विषयमा उहाँले म ल्याएकै छैन मेरो छँदै छैन भन्नुहुन्छ अदालतमा अनि मैले उहाँले डिभोर्सै गर्न हामी उहाँले मात्र होइन उहाँ र म मिलेर डिभोर्सै गर्न खोजेँ उहाँले मैले भनेको म मेरो भनेको उहाँले मान्नु भएन उहाँले भनेको मैले मानेन म त्यो मुद्दा त्यत्तिकै छोडेर म बेङ्गलोर छोरालाई कसरी पढाउने के गर्ने भनेर म छोराको लागि म बेङ्गलोर आएको अनि त्यति गर्दा गर्दा